नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको सहायक चौथो तह अपराधिक तर्फ प्रदेश र स्थानीय तहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश नेपाल प्रशासन सेवा सहायक चौथो तह अपराधिक तर्फका पद प्रदेश र स्थानीय तहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना लिएर आएको छु। पाठ्यक्रमको रूपरेखा संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा निम्नानुसार हुनेछ साथीहरु। भाग 1 मा लिखित परीक्षा हुन्छ। प्रथम चरण 100 पूर्णाङ्कको, द्वितीय चरण 200 पूर्णाङ्कको हुन्छ साथीहरु। त्यसैगरी भाग 2 अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता पूर्णाङ्क 50 को। त्यसैगरी लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज प्रथम पत्र सामान्य ज्ञान तथा कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न अथवा एमसीक्यू क्वेशन। प्रश्न संख्या 50। प्रत्येक प्रश्नको अङ्कबार 2 अङ्क, समय 45 मिनेट। त्यसैगरी द्वितीय पत्र लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेज प्रथम चरणको प्रथम पत्र पास गरेपछि साथीहरु बल्ल द्वितीय चरणमा प्रवेश गर्न सकिन्छ। द्वितीय चरण चाहिँ द्वितीय पत्र कार्यालय व्यवस्थापन पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर। प्रश्न संख्या 12 वटा सर्ट क्वेशन 5 अङ्कबारको। त्यसैगरी 4 वटा लङ क्वेशन 10 अङ्कबारको। समय 2 घण्टा 30 मिनेट। त्यसैगरी तृतीय पत्र कार्य ज्ञान सम्बन्धी पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तरहरू। त्यसैगरी प्रश्न संख्या 8 प्रश्न 5 अङ्कबारको। त्यसैगरी 6 प्रश्न 10 अङ्कबारको। समय 2 घण्टा 30 मिनेट। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10। परीक्षा प्रणाली प्रयोगात्मक समय 15 मिनेट। व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 40। परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ साथीहरु। यो पाठ्यक्रम योजना संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा अपराधिक तर्फ नेपाल प्रशासन सेवा प्रशासन र लेखा समूहको सहायक चौथो तह पदको लागि लिखित परीक्षाको प्रथम चरण र लिखित द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी 2 भागमा विभाजन गरेको छ साथीहरु। तालिका 1 र 2 मा दिएको अनुसार लिखित परीक्षा माथि उल्लेखित सेवाका सबै समूहको लागि अनिवार्य हुनेछ। माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयवस्तुको एउटै कमन र अनिवार्य हुनेछ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ, तर विषयवस्तु स्पष्ट पार्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्ठभित्र राखेर समेत प्रयोग गर्नुपर्नेछ। त्यसैगरी लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसैगरी वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत प्रश्न अङ्कहरूको 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गर्ने छैन। त्यसैगरी बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन साथीहरु। त्यसैगरी परीक्षामा सोध्ने प्रश्नपत्र अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र दिए अनुसार हुनेछ। 9 मा विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। परीक्षार्थी प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ साथीहरु। त्यसैगरी प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको सेकेन्ड फेजमा सम्मिलित गराइनेछ। त्यसैगरी लिखित परीक्षाको प्रथम चरण र प्राप्त 100% अङ्क द्वितीय चरणको 100% अङ्क जोडी लिखित परीक्षाको नतिजा प्रकाशित गर्नेछ साथीहरु। प्रथम पत्र सामान्य ज्ञान तथा कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षण रहेको छ। खण्ड ए मा सामान्य ज्ञान रहेको छ। खण्ड ए मा 60 अङ्कको आउँछ साथी। 30 प्रश्न 2 अङ्क, प्रत्येक प्रश्नको 2 अङ्कबार। गरी 60 अङ्क। यसमा चाहिँ सौर्यमण्डल र भूगोलबाट 6 प्रश्न आउँछ 2 अङ्कको।
12 अङ्कको। यसमा चाहिँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु। त्यसैगरी नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडबाट 12 अङ्कको आउँछ साथीहरू। भने द्वितीय च्याप्टरबाट इतिहासबाट 6 प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्क भार गरी जम्मा 12 अङ्कको। विश्वको इतिहास, यसभित्र चाहिँ औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू। त्यसैगरी 2.2मा नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्म, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनैतिक अवस्था, आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म, राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था। त्यसैगरी 3मा नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति, 6 प्रश्न, 12 अङ्कको। 3.1मा नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जात-जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा। 3.2मा आर्थिक परिसूचक, आर्थिक वृद्धि, कुल गारस्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग। 3.3 आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी। नेपालको शासन पद्धति र सरकार, सङ्घीय संसद, शासन प्रणाली र राजनीतिक व्यवस्था। त्यसैगरी 3.5मा निर्वाचनको परिचय, महत्त्व, मतदान तथा मतगणना सम्बन्धी सामान्य जानकारी। त्यसैगरी 4मा विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण, 6 प्रश्न, 12 अङ्कको। मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि सम्बन्धी जानकारी। 4.2 जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारी। 4.3 पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराइ सम्बन्धी सामान्य जानकारी। त्यसैगरी 5मा अन्तर्राष्ट्रिय सम्बन्धी समसामयिक गतिविधिहरू, 6 प्रश्न, 12 अङ्कको। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। त्यसैगरी खण्ड बीमा कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षण। खण्ड बीमा 40 अङ्कको 20 प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्क भार गरी 40 अङ्क। कार्यालय सम्बन्धी आधारभूत सिप परीक्षण BOST अन्तर्गत देखाएका परीक्षण रहेका छन्। रुजु गर्ने, खाली स्थान तथा क्रम पुरा गर्ने, ताजिकीकरण र वर्गीकरण गर्ने, समावेश सम्बन्ध परीक्षण। 5मा फाइलिङ अभिरुचि परीक्षण। 6 निर्देशन अनुसरण गर्ने। 7 सङ्ख्यात्मक चातुर्यता परीक्षण। 8 कोडिङ र भिडान परीक्षण। 9 विश्लेषणात्मक तार्किकता र सन्तुलन परीक्षण तुलना परीक्षण। त्यसैगरी 10 दिशा, दूरी र ज्ञान परीक्षण। यस प्रश्नपत्र सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण विषयका पाठ्यक्रम एकाइबाट सोधिने प्रश्नहरूको सङ्ख्या निम्नानुसार हुनेछ। सामान्य ज्ञानमा यथासम्भव क्रमशः लेभल 1 का 60% र लेभल 2 का 40% सोध्नेछ साथीहरू। यो कुन च्याप्टरबाट कति प्रश्न आउँछ यहाँ दिएको छ साथीहरू, त्यही अनुसार तपाईँ अध्ययन गर्नुहोला। त्यसैगरी द्वितीय पत्र कार्यालय व्यवस्थापन रहेको छ। खण्ड एबाट 40 अङ्कको आउँछ साथीहरू। 4 वटा सर्ट क्वेसन 20 अङ्कको, त्यसैगरी 2 वटा लङ क्वेसन 20 अङ्कको गरी जम्मा 40 अङ्कको। 1मा कार्यालय व्यवस्थापन रहेको छ। त्यसैगरी 1.1 मा कार्यालय र कर्मचारी, कार्यालय अफिस, परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीको कार्य र गुणहरू, कार्यालय स्रोत साधन, परिचय र प्रकार, कार्यालयको सञ्चारको महत्त्व, किसिम र साधन। 1.2 कार्यालय कार्यविधि, पत्र व्यवहार, परिचय, उद्देश्य, चिठी पत्रका गुणहरू, चिठीका प्रकार र प्रयोग प्राथमिकताको आधारमा, दर्ता र चलानी, सूचना परिपत्र, तोक आदेश, टिप्पणी लेखन, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, प्रकार। त्यसैगरी 1.3 अभिलेख व्यवस्थापन, अभिलेख, परिचय, उद्देश्य र प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग,
फाइलिङ परिचय आवश्यकता विधि एवं तरिकाहरू अनुक्रमणिकाको परिचय महत्त्व र प्रकार 1.4 बैठक व्यवस्थापन तथा निर्णय अभिलेख 1.5 जनसम्पर्क सेवा गराई गुनासो व्यवस्थापनको तरिका र विधि त्यसैगरी खण्ड ख 30 मार्क्सको आउँछ साथीहरु 2वटा सर्ट क्वेशन र 2वटा लङ क्वेशन संविधान र नागरिक सचेतना 2.1 नेपालको संविधान 2.1 को उपशीर्षकमा मौलिक हक तथा कर्तव्य राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व प्रदेश कार्यपालिका व्यवस्थापिका तथा स्थानीय तह प्रदेशको अधिकार सूची त्यसैगरी 2.2 दिएका संगठनको परिचय कार्यहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षकको कार्यालय लोकसेवा आयोग प्रदेश लोकसेवा आयोग निर्वाचन आयोग राष्ट्रिय मानव अधिकार आयोग संघीय मामिला तथा प्रशासन सामान्य प्रशासन मन्त्रालय संघीय संसद सचिवालय गण्डकी प्रदेश सभा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश नागरिक सचेतना चारित्रिक विकास मानवीय मूल्य मान्यता नागरिक कर्तव्य र दायित्व तथा अनुशासन र सकारात्मक सोच त्यसैगरी खण्ड सी मा चाहिँ 30 अङ्कको 6वटा सर्ट क्वेशन आउँछ 5 अङ्कबारको जम्मा 30 अङ्कको यसमा चाहिँ सामान्य ज्ञान आउँछ साथीहरु 3.1 गणितका आधारभूत प्रक्रियाहरू तथा एकीकृत नियम 3.2 भिन्न दशमलव प्रतिशत अनुपात 3.3 नाफा नोक्सान र छुट 3.4 कर कमिसन र हरासकट्टी 3.5 साधारण ब्याज र मिश्रित ब्याज 3.6 औषध 3.7 घरेसी अङ्कगणित बिजुली पानी टेलिफोनको महसुल तथा मुद्रा विनिमय सम्बन्धी त्यसैगरी 3.8 क्षेत्रमिति लम्बाई चौडाई परिमिति क्षेत्रफल आयतन त्यसैगरी तृतीय पत्र कार्य ज्ञान सम्बन्धी खण्ड ए बाट 35 अङ्कको 3वटा सर्ट क्वेशन र 2वटा लङ क्वेशन 1 मा सार्वजनिक सेवा व्यवस्थापन 1.1 निजामती सेवा ऐन नियमावलीमा भएका देखाएका व्यवस्थाहरू निजामती सेवाको गठन पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू कर्मचारीहरूको नियुक्ति सरुवा बढुवा विधा विभागीय सजाय अवकाश कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू 1.2 सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय तरिका र माध्यमहरू त्यसैगरी 1.3 सार्वजनिक बडापत्र महत्त्व र आवश्यकता 1.4 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5 र प्रदेश सुशासन ऐन 2076 गण्डकी प्रदेश त्यसैगरी 1.5 सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 त्यसैगरी 1.6 भ्रष्टाचार निवारण 2059 को परिच्छेद 1 र 2 त्यसैगरी 7 सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को परिच्छेद 2 सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू त्यसैगरी 1.8 स्थानीय सरकार सञ्चालन ऐन 2074 त्यसैगरी 1.9 व्यक्तिगत घटना दर्ता त्यसैगरी 1.10 राष्ट्रिय परिचय पत्र त्यसैगरी 1.11 विद्युतीय शासन प्रणालीको सामान्य परिचय त्यसैगरी 1.12 सूचना तथा सञ्चार प्रविधिको महत्त्व प्रयोग गर्दा अपनाउनुपर्ने सावधानीहरू 1.13 गण्डकी प्रदेशको आवधिक योजना दीर्घकालीन सोच लक्ष्य उद्देश्य र रणनीति सम्बन्धी सामान्य जानकारी त्यसैगरी खण्ड बी मा 35 अङ्कको 3वटा सर्ट क्वेशन 2वटा लङ क्वेशन लेखा प्रणाली र आर्थिक प्रशासन 2.1 लेखा र लेखा प्रणालीको परिचय उद्देश्य विशेषताहरू त्यसैगरी 2.2 बजेट अनुमान र स्वीकृत तथा मन्त्रालय लगायत बजेट सूचना प्रणाली र प्रादेशिक मन्त्रालय अन्तर्गत बजेट सूचना प्रणाली सम्बन्धी जानकारी 2.3 खाता सूची एकल खाता कोष राजस्व व्यवस्थापन सूचना प्रणाली र कम्प्युटराइज लेखा प्रणाली र धरौटी लेखा त्यसैगरी 2.4 गोसवा र भौचर बैंक नगदी किताब बजेट हिसाब मास्केबारी खर्चको फाँडबारी बैंक हिसाब विवरण आर्थिक विवरण सम्बन्धी जानकारी त्यसैगरी 2.5 सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी त्यसैगरी 3 सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन 3.1 सार्वजनिक खरिद व्यवस्थापन उद्देश्य महत्त्व विधि र प्रक्रिया त्यसैगरी 3.2 जिन्सी व्यवस्थापन माग फारम दाखिला आदेश खरिद आदेश दाखिला रिपोर्ट जिन्सी खाता जिन्सी निरीक्षण खरिद र लिलाम
त्यसैगरी 3.3 सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS सम्बन्धी जानकारी। त्यसैगरी 4 सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली। 4.1 लेखा परीक्षणको परिचय, उद्देश्य र प्रकार। 4.2 बेरोजु फछौट, बेरोजु जगत र सम्परीक्षण। त्यसैगरी 4.3 मूल्य अवधि कर परिचय, दर्ता, खारेजी प्रक्रिया, कर विवरण दाखिला, कर कट्टी सम्बन्धी व्यवस्था तथा कर लाग्ने र नलाग्ने वस्तु सम्बन्धी जानकारी। त्यसैगरी 4.4 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र विनियमावली 2077, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण र वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाबदेहिता सम्बन्धी व्यवस्था। त्यसैगरी 4.5 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 परिच्छेद 3 र 4। 4.6 आयकर ऐन 2058 को परिच्छेद 17 भुक्तानी कर कट्टी सम्बन्धी व्यवस्था। त्यसैगरी 4.7 लेखा परीक्षण ऐन 2075 दफा 8 लेखा परीक्षण गर्ने विषय। त्यसैगरी 4.8 गण्डकी प्रदेशको आर्थिक ऐन र कार्यविधि सम्बन्धी जानकारी। त्यसैगरी 4.9 प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 गण्डकी प्रदेश। त्यसैगरी खण्ड C 30 अङ्कको 2वटा सर्ट क्वेसन र 2वटा लङ क्वेसन। कानुन र न्याय सम्बन्धी जानकारी। कानुनको अर्थ, महत्त्व र कानुनका स्रोत, ऐन, नियम, विनियम, गठन, आदेश र राजपत्रको सामान्य परिचय, अदालतका तह, संरचना र क्षेत्राधिकार, हकदैया, हदम्याद, म्याद र तारिखको व्यवस्था, तारिखको परिचय, लिखतमा पुर्याउनु पर्ने रित, दर्ता र दरपीठ, म्याद तामेली, जाहेरी दरखास्त, पक्राउ पूर्जी, बरामदी, मुचुल्का अभियोग पत्र र प्रारम्भिक सुनुवाई, निशुल्क कानुनी सहायता, देवानी, मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू। त्यसैगरी 5.10 मा मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्य संहिताका प्रमुख विशेषताहरू। यो चाहिँ साथीहरू गण्डकी प्रदेशको सहायक चौथो तहको लागि पाठ्यक्रम भएको थियो साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।